Yo video चाहिँ especially let's focus on the giveaway guys. Yo, what's up guys? So welcome to my new YouTube channel. Your channel much is gonna be like lots of giveaways, sneaker informations, sometimes showing my collections. Your video चाहिँ especially let's focus on the giveaway guys. And giveaway को लागि चाहिँ के गर्नु पर्छ त? It's very simple. Like मेरो giveaway मा participate गर्ने एकदमै simple हुन्छ, एकदमै fair हुन्छ guys. Bro, what you have to do? First thing is you have to be my YouTube subscriber, and the second thing is you have to be my Instagram follower guys. And so giveaway चाहिँ कहिले हुन्छ. नयाँ च्यानलमा 200 subscribers हैन. अब जब 500 पुग्छ नि एउटा गिभअवे सुरु, त्यसपछि 1000 पुगेपछि अर्को गिभअवे सुरु, फेरि 1500 पुगेपछि अर्को गिभअवे हैन. सो एभ्री 500 माथि जान्छ नि, त्यसपछि एभ्री 500 पछि गिभअवे. गिभअवे चाहिँ सबै प्रिमियम क्वालिटीको मात्रै हुन्छ है. त्यो नर्मल क्वालिटीको चाहिँ म गर्दैन, कि त प्रिमियम कि त ओरिजिनल्स हैन. त्यसको लागि चाहिँ आई निड योर सपोर्ट गाइज हैन. गिभअवे क्याटेगोरीहरू यस्तो हुन्छ गाइज हैन, जस्तो लाइक स्निकर्स हुन्छ हैन, अथवा क्लोदिङ हुन्छ. अब स्निकर्स मध्ये इट क्यान बी एनीथिङ लाइक जोर्डन हुन सक्छ, डिजाइनर स्निकर्सहरू हुन सक्छ हैन, तर सब प्रिमियम क्या, नट द चिप क्वालिटी स्टफ. अनि लाइक क्लोदिङमा हेऱ्यो भने इट क्यान बी ज्याकेट्स, हुडीज, टी-शर्ट्स हैन. सो अल बब्बाल क्वालिटीको है. लाइक इट्स दिज आर लाइक प्रिमियम मात्रै मुखले हैन कि, मतलब पैसा पनि महँगो पर्छ क्या. तर हैन, you guys have been supporting me in my other channels हैन, अनि I'm very happy. So I've got a special giveaway पनि च्यानल खोलौँ भनेर के हुन्छ नि, गिभअवे कलेक्सन अनि मजाको टाइपको च्यानल, नट लाइक त्यो बोरिङ अब कति प्राइसहरूले हैन, समथिङ डिफरेन्ट. अनि अल्सो हुन्छ नि कहिले कहिले त्यस्तो मुड चलिहाल्यो नि मेरो, स्पेसल डिनर फर कपल्स के हैन, इन द फ्यान्सी रेस्टुरेन्ट है, नट लाइक इन नर्मल रेस्टुरेन्ट, इन अ फ्यान्सी रेस्टुरेन्ट फर कपल्स हैन. फुड मात्रै, फेरि ड्रिङ्क्स चाहिँ आफै मगाउनु पर्यो हैन. अब सफ्ट ड्रिङ्क्सहरू त ठिकै हो, हार्ड ड्रिङ्क्सहरू खाँदाले चाहिँ आफै पे गर्नु पर्यो. तर लाइक आइम गोना अरेन्ज भेरी गुड स्पेसल डिनर फर कपल्स इन अ फ्यान्सी रेस्टुरेन्ट है त. अनि त्यस्तो स्टफहरू आउँछ है. अब त्यसको लागि के गर्नुपर्छ तपाईँलाई थाहा छ. यु हेभ टु बी माई सब्सक्राइबर इन युट्युब, इन्स्टाग्राम, एन्ड एभ्री 500 सब्सक्राइबर पछि गिभअवे हुन्छ. सो लाइक जोर्डन्सहरू पनि लाइक इट्स गोना बी बब्बाल है. लाइक चाहिँ अब कुन जोर्डन्स मैले चाहन्छु त्यो चाहिँ मलाई थाहा छैन, तर लाइक इट्स गोना बी बब्बाल. अनि क्लोदिङ अल्सो हुन्छ नि, ज्याकेट्स हैन. अब इट डिपेन्ड्स वाट काइन्ड अफ ज्याकेट्स आई ह्याभ हैन, वाट डु आई ह्याभ, स्टफ लाइक द्याट. त्यो अनुसारले हुन्छ गाइज. सो स्टे अपडेटेड गाइज हैन. एभ्री 500 सब्सक्राइबरमा गिभअवे हुन्छ, अनि इट्स गोना बी लेजिट हैन. Genuine giveaway. Winner will get premium stuff. Alright guys, so let's be one family in this YouTube channel हैन. अब प्राइसहरूलाई छोडेर यो चाहिँ अलि डिफरेन्ट हैन, something very different है. I like getting close with my viewers. Alright guys, so subscribe गर्नु होला YouTube, Instagram, अनि we will see. 500 पुग्न साथ we'll start the giveaway. Alright guys, so see you in the next video. Hopefully in next first giveaway. So stay tuned. Take care. Bye. Peace.